तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा 0@gmail.com पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई सुनिलजीले पठाउनु भएको। अहिले त हामी काठमाडौँमा नै बस्छौँ, तर हाम्रो पुर्ख्यौली घर चाहिँ लाकर्चे, र लाकर्चेमा हुँदाखेरि हाम्रो हजुरबासँग घटेको एउटा यस्तो घटना म वर्णन गरेको जुन निकै अविश्वसनीय लाग्न सक्छ। भन्नुपर्दा यो घटना लाकर्चेमै चाहिँ घटेको थिएन, हजुरबा चाहिँ लाकर्चेको हुनुहुन्थ्यो तर काठमाडौँमा बस्नुहुन्थ्यो र उहाँसँग त्यो बेलामा यो घटना घटेको थियो। त्यो बेलामा हाम्रो घर त थिएन, उहाँहरू भाँडामा बस्ने गर्नुहुन्थ्यो। हजुरबा भाँडामा पनि एकजना अर्को साथीसँग बस्ने गर्थे, एक्लै बस्नु महँगो थियो अरे, त्यही भएर उहाँ आफ्नो एकजना साथीसँग बस्ने गर्नुहुँदो रहेछ। हजुरबा र हजुरबाको साथी दुवैजना काम गर्दथे, दिनभरि भारी बोक्ने काम गर्थे र पैसा त यसरी नै कमाए। त्यो भारी बोकेको पैसा कति नै चाहिँ धेरै हुन्थ्यो र होइन, खानालाई बस्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, बस्नु पऱ्यो काठमाडौँमा, ऊ बेलामा पनि जोस् महँगो त महँगो नै उहाँलाई। त्यही भएर जिन्दगीको पाङ्ग्रा त्यति धेरै छिटो गतिमा अगाडि बढिरहेको थिएन या भनौँ धेरै उपलब्धि भइरहेको थिएन। त्यस्तै ताकामा दुईजनै हजुरबा र राजेश चाहिँ उहाँको साथी चाहिँ राजेश थियो जो उहाँसँग बस्नुहुन्थ्यो, उनीहरू आफ्नो आफ्नो घर जानुभएको छन्। केही समयको लागि गाउँमा फर्किनु भएको रहेछ, त्यसपछि गाउँबाट फर्केर आयो। फर्केमा आइसकेपछि हाम्रो हजुरबा उहाँले चाहिँ गाउँमा हाम्रो हजुरबाको पनि बुवाले के गरेको देखेर आउनुभएछ। पहिला पहिला पनि उहाँले देख्नुभएको थियो तर साना सानामा त्यति ध्यान भएन। उसलाई चाहिँ के रहेछ भने हाम्रो हजुरबा भन्दा पनि ठुलो जिजो हजुरबा उहाँको चाहिँ एउटा किताब रहेछ अरे, अनि उहाँले चाहिँ आफ्नो खेती गर्ने बेलामा या आफ्नो केही काम गर्ने बेलामा त्यो किताब हेरेर गर्नुहुने रहेछ। खेती गर्दा पानी पर्छ या पर्दैन, कुनै काम गर्दाखेरि सफल हुन्छ या हुँदैन, त्यो किताब पढेर कसैलाई बोलाएर पहिल्यै थाहा पाउन सकिँदो रहेछ। हजुरबाले पहिला एकचोटि हेर्दा हेर्दै राति पक्रेछन् जिजो हजुरबालाई, र जिजो हजुरबाले उहाँलाई भन्नुभएको थियो अरे कि हामी पछि के हुनसक्छ त्यो बारेमा पहिल्यै थाहा पाउन सक्छौँ, त्यही भएर मैले चिज हेर्ने गर्छु, राति राति पढ्ने गर्छु, यस्तै कुरा उहाँले त्यो सम्पूर्ण रूपमा त भन्नु भएन छ हजुरबालाई, तर यतिसम्मको चाहिँ भन्नुभएछ कि यो किताबबाट हामीले जोस् हाम्रो पछाडि के हुनसक्छ भनेर थाहा पाउन सक्छौँ। त्यो कुराले हजुरबाको दिमागमा केही युक्ति फुरेछ भनौँ। अब त्यो युक्ति चाहिँ के थियो भनेर जब साथीसम्म पुगे काठमाडौँ फर्के दुईजना, तब उहाँले आफ्नो साथीलाई भन्नुभएछ। उहाँले भन्नुभयो कि हेर हामी कहाँ बस्छौँ तँलाई थाहा छ, हाम्रो त गाउँ हो लेकतिरको, अब हाम्रो जीविका चल्ने खेतीपातीबाट मेरो बाउको, त्यही भएर तँलाई थाहा छ खेतीपातीमा घरि पानी आउँछ, घरि बाढी आउँछ, घरि पहिरो लागिदिन्छ होइन, त्यही भएर खेतीको जतिर पनि नोक्सान हुनसक्छ, त्यही भएर सबैलाई पछिको एकदमै चिन्ता हुन्छ कि अब दुई तिन दिनमा पानी पर्दिने हो कि, दुई तिन दिनमा झरी पर्दिने हो कि, या त सुक्खा लाग्ने हो कि भनेर। त्यो चिन्ताबाट बस्न चाहिँ हाम्रो बुवासँग चाहिँ केही यस्तो रहेछ जसबाट चाहिँ यो थाहा हुन्छ कि आउँदो समयमा कस्तो या के हुनसक्छ भनेर उहाँलाई पहिल्यै थाहा हुँदो रहेछ। हजुरबाको कुरा सुनेर राजेशले चाहिँ होइन होला के कुरा गरेको त्यस्तै हुनसक्छ भनेर भनेछ। हजुरबाले भनेछन् होइन के म कति वर्ष देख्दै थिएँ, सानादेखि देखेको मैले, हाम्रोमा न कहिले पानीले बिगारेको छ खेती, न बाढीले बिगारेको छ, किनभने बाउलाई पहिल्यै थाहा हुन्छ। पहिला पहिला मैले विश्वास गर्थेँ सानो सानोमा नि ती किताबहरू हेर्दै यो बेलामा गर्नुपर्छ, म त जोखान हेरेर भन्ठान्थेँ, तर साँच्चै हो रहेछ। मेरो दिमागमा नि के आउँदैछ, हामी पनि अब यहाँतिर त चिट्ठा खुल्छ, यसो जोखान हेरेर चिट्ठा चाहिँ भर्नु पर्ला जस्तो, अब यो भारी बोकेर मात्रै त जिन्दगी उपो लाग्ला जस्तो छैन, के भन्छस्? हाम्रो हजुरबा सानैदेखि त्यस्तै वातावरण हुर्केका, उहाँलाई त्यो कुरामा विश्वास थियो तर राजेशलाई चाहिँ त्यस्तो कुरामा विश्वास थिएन। दुवैजनाको सोचमा आकाश र जमिनको फरक थियो। उहाँ यही भनिरहनु भएको थियो कि आउँदो समयमा के हुन्छ कसरी थाहा हुन्छ, त्यसरी थाहा भने त भगवान् जस्तो भइहाल्यो नि। हजुरबाले भने होइन कि कोसिस गर्दामा के नै जान्छ र तेरो। तब राजेशले भने लो भन् त कस्तो तरिका हो। हजुरबाले भने
हुन त जादु अब यस्तो चिज गरेको भनेर कालो जादु भनेर चाहिँ भन्छन् हाम्रोतिर पनि। तर यो जादु कसैलाई दुःख दिन या हानि गर्नलाई होइन, आफ्नै काम गरी खानलाई मद्दतको लागि गर्ने गरिन्छ। जब राजेशले यो जादु साधु भन्ने सुने तब ऊ थोरै डराए र उसले हेर यस्तो यो जादु साधु भन्ने कुरामा चाहिँ नपर हो, हामीलाई थाहा पनि छैन केही कुरो, किन बारी बोकेर पेट भरि नै रहेछ। तब हजुरबाले भन्छन् पहिला मेरो कुरा त राम्रोसँग पुरा सुन, केही गाह्रो छैन, मसँग एउटा किताब छ, त्यो किताबबाट तरिकाले त्यो विधि पुरा गरेर हामीले एउटा आत्मा एउटा शक्तिलाई बोलाउनु पर्ने हो, त्यो किताबमा भन्छ जसलाई बोलाइन्छ ऊ आउँछ, आइसकेपछि सजिलो, हामीले सोध्ने हो के कस्तो हो भनेर उसले त्यसको उत्तर दिन्छ, ऊ आफ्नो बाटो हामीलाई चिट्ठाको पैसा डङरङ, अरू के चाहियो, सजिलो होइन। हामी कसैलाई हानि गराउनलाई त गर्न लागेन नि त, हामी हाम्रै भविष्यको केही जानौँ भनेर पो गर्न लागेको त। राजेशले फेरि अलिअलि आँख हुन्जाउँदै तँ मलाई जिस्किरा त होइन नि भनेर सोधेछन् हजुरबालाई। हजुरबाले पनि हाम्रो गाउँमा कतिजनाले यस्तै जादु प्रयोग गरेर खेतीमा राम्रो गरिरहेछन्, पानी पर्दाखेरि असर नपरोस् भनेर। अब तँ मात्र मलाई विश्वास गर्न, मेरो कुरामा विश्वास गर, मलाई अलिकति साथ दे, हामी अब यसरी नै बसिरह्यौँ भने हाम्रो न कहिले उपलब्धि हुन्छ न कि प्रगति नै, सधैँ के भारी बोकेर नै गदाको जिन्दगी बाँचिरहने हो र भने। राजेशले पनि सोचिसकेको थियो कि अब जीवनभर यसरी भारी बोकेर नै त कसरी नै जान्छ, एक न एक दिन यो ढाडले यो बलले साथ दिन छोड्छ नै, त्योभन्दा अगाडि नै केही व्यवस्था गर्न सक्यो भने जीवन अलि सुचारू रूपले जान्छ जस्तो उसलाई पनि लाग्न थालिसकेको थियो। त्यतिपछि राजेशले चाहिँ हजुरलाई सोधेछन् ल त्यसो भए के गर्नुपर्छ त। हजुरबाले भने केही गर्नु पर्दैन, त्यस्तो गाह्रो केही छैन, बाउले जुन किताबले त्यहाँ जादु गरेर थाहा पाउँथे त्यो किताब मैले लिएर आएको छु, पत्तो नदिकन ल्याएको, यहाँ हाम्रो काम सिद्धाएर फर्किहाल्नुपर्छ। मेरो बुवा जहिले यो मन्त्र पढ्ने बेलामा, यो किताब लिएर पढेको बेलामा एउटा ऐनाको अगाडि बसेर यी किताबका ती मन्त्रहरू पढ्ने गर्थे, त्यही भएर हामीलाई पनि एउटा ठुलो ऐनाको अगाडि बसेर यो मन्त्र यो किताबमा लेखेको मन्त्रहरूलाई पढ्नुपर्छ। मन्त्र पढिरहेको बेलामा हामीले हाम्रो आँखा त्यो सिसाबाट यताउति कतै पनि अरू ठाउँमा लगाउन पाउने छैन। मैले चाहिँ देखाएको छैन होइन, तर बुवाले भन्नुहुन्थ्यो त्यो ऐनामा हेरेर पढ्न थालिसकेपछि त्यो ऐनामा त्यो मान्छे लिएर मान्छेको रूप लिएर एउटा शक्ति देखा पर्ने गर्छ, त्यो मान्छे जो ऐनामा देखा पर्छ त्यसलाई न हामीले पहिला कहिले देखेको हुनेछौँ न त हामीले त्यसलाई पहिले कहिले चिनेका नै हुनेछौँ। जब त्यो मान्छे त्यो ऐनामा आउनेछ तब त्यो मान्छेले नै हाम्रो सम्पूर्ण प्रश्नहरूको उत्तर दिनेछ र उत्तर दिइसकेपछि जान्छ भने। राजेश थोरै समयको लागि सोचमा पर्यो, उसको मुखबाट केही पनि शब्दहरू निस्किरहेको थिएन र हाम्रो हजुरबाले सोधे भन् ल के गरिन् त, गरिन् नगर्ने। तब राजेशले भन्यो हेर हेर मलाई त कस्तो कस्तो लागिरहेछ, अनौठो अनौठो लागिरहेछ। त्यसपछि हजुरबाले अब त्यो साथीलाई भनिहालेछन् फेरि कि ल तँसँग कुनै राम्रो उपाय छ केही अघि बढ्ने भने भन् ल, तैँले जे भन्छ म चाहिँ गर्न तयार छु, तर यस्तै पाराले भारी बोकेको कि त पैसा कमाइदिनौ, ल भन् त तँसँग केही उपाय छ। बिचरा उसँग केही नै बाटो थियो, बाटो भए थोरै त्यहाँ भारी बोकेर बस्थ्यो। जब बोल्नको लागि राजेशसँग शब्द नै भएन तब हजुरबाले भन्छन् ल आज बेलुका चाहिँ खाना खाइसकेपछि हामी राति छतको त्यो एउटा कुनामा जाने, ऐना लिएर जाने, त्यहीँ बसेर यो विधिलाई पुरा गर्ने। तर एउटा कुराको ध्यान राख्नुपर्छ, त्यो चाहिँ अहिले नै भनिरहन्छु, अति महत्त्वपूर्ण। जब म किताबको मन्त्र पढिरहेको हुन्छु तब तैँले ऐनामा हेरिराख्नु पर्ने हुन्छ, त्यो बेलामा यताउति कतै नहेर, किताब पढ्दा त मैले किताबमा हेर्नुपर्छ ती मन्त्रहरूलाई, त्यही भएर त्यो बेलामा मेरो आँखा त तल हुन्छ, तर तेरो आँखा भने सधैँ हरेक क्षण त्यहाँ ऐनामा नै हुनुपर्नेछ। जब त्यो मान्छे ऐनामा देखा पर्छ तब आँखालाई यताउता घुमाउने हेर्ने, त्यही मान्छेलाई हेरिराख्ने, अगाडि पछाडि कतै ध्यान दिने होइन, म छु तेरो छेउमा, तैँले त्यो अगाडि ऐनामा देखेको ल्याएर म किताबबाट मन्त्र पढि नै रहेको हुनेछु। त्यो मान्छे आइसकेपछि यदि तैँले यता हेरिस् यताउति हेरिस् त्यसलाई ध्यान दिनस् यताबाट उठेर कतै गइस् भने चाहिँ त्यो मान्छे फर्केर फेरि आउँदैन छिट्टै, एक हप्ता पछि आउँछ। अब चिट्ठा खुलेको सधैँ त खुलिरहँदैन, आज खुलेको अब भोलिपर्सि मौका मिल्यो भने फेरि कहिले आउने यो चिट्ठाको, अब त्यो मान्छे कहिले आउने थाहा छैन फेरि। र राति राति उठेर ऐना हेरी हेरी मन्त्र पढी पढी यत्रो गरेको जात्रा बेकार जान्छ नि सबै, बाउको किताब तोडेर ल्याएको छु उहाँबाट थाहा पायो भने बाउले कुट्लान् अर्कै छ त्यहाँ फेरि बेथा आफ्नो, यत्रो सबै मेहनत पानीमा थाल्नु भने नि है, जे भए पनि ऐनामा जो देख्छ त्यसलाई हेरिरहनु है। राजेश थोरै थोरै त आँतिएको थियो तर उसले जे भने हाम्रो हजुरबाले भने चाहिँ मान्ने भयो र रातमा उनीहरू त्यो काम गर्नको लागि बसे छतको एउटा कुनामा, दुवैजना ऐनाको सिसा अगाडि बसे र हजुरबा चाहिँ त्यो किताबमा भएको
जुन मन्त्रहरू थिए ती पढ्न थाले। ती मन्त्रहरू निकै अनौठो पाराले लेखिएका थिए। हजुरबा किताबमा हेर्दै मन्त्र पढ्दै ऐनातिर हेर्दै थियो भने राजेश चाहिँ एकदमै एकटकले एक ध्यानले ऐनामा हेरिरहेको थियो। राजेशको मुखबाट भने एक शब्द पनि निस्किरहेको थिएन, चुपचाप होइन जे भनिरहेका थिए हजुरबा नै मन्त्र पढिरहेका थिए। 5 मिनट बित्यो केही भएन, 10 मिनट बित्यो केही भएन, होइन 20 मिनट बित्दा पनि केही भएन। तर जब 1 घन्टा बित्यो किताब पढ्दा पढ्दा, त्यहाँ लेखेको किताबहरूको कुरा या मन्त्रहरू पढ्दा पढ्दा 1 घन्टा बितेपछि, तब भने दुईजनाले कोठामा केही हलचलको महसुस गरे। बाहिर जस्तो सारक सुरुक जे आवाज आए पनि दुवैजनाले आफ्नो आँखा ऐनाबाट भने हटाएका थिएन। हजुरबा त मन्त्र पढिरहेका थिए किताबमा हेरेर नै। त्यही बेलामा राजेशले चाहिँ ऐनामा केही देखेछन्। तर हजुरबालाई त ऐनामा हेरिरहँदा एउटा मान्छे देखा पर्छ भनेका थिए, तर ऐनामा कुनै मान्छे नभए एउटा कालो छाया पो देखा परेछ। र ऐनामा हेर्दा त्यो कालो छाया दुवैजनाको पछाडि उभिएको थियो। राजेशको दिमागमा त यही थियो कि कुनै नचिनेको मान्छे पछाडि आएर उभिन्छ त्यो ऐनामा। उसले त अलिकति पनि अनुमान गरेको थिएन कि एउटा कालो छाया उनीहरूको पछाडि उभिएको त्यो ऐनामा देखा पर्नेछ, न त हजुरबाले नै त्यस्तो भनेका थिए। त्यो अब आशै नगरेको चिज त्यहाँ देख्दाखेरि चाहिँ होइन राजेश निकै डराएछ र आँतिँदै उसले आफ्नो टाउको ऐनापट्टिबाट हटाएर आफ्नो पछाडितिर घुमाएछ, यो हेर्नलाई कि आखिर त्यो के हो। हजुरबाले आँखा नहटा नहटा भनेका थिए ऐनाबाट। राजेशले घुमाएको टाउको, त्यसपछि उसले टाउको घुमाउने बित्तिकै त्यो कालो छाया न पछाडि थियो न अगाडि, ऐनामा नै। किताबको मन्त्र पढ्दै गर्दा मन्त्र पढिसकेपछि हजुरबा पनि ऐनामा हेरिरहेका थिए। त्यो बेलामा उहाँले त्यो कालो छायालाई देख्नुभएको थियो र एक झलकमा पछाडि फर्किँदाखेरि फेरि मन्त्र पढेर ऐनातिर फर्किँदा चाहिँ त्यो छाया थिएन र आफ्नो साथी राजेशतिर फर्किँदा त्यसको टाउको पछाडितिर घुमिरहेको थियो। बाजेलाई झनक गरी सुटिहालेछ र के गरेको तँलाई ऐनामा हेर भने होइन किन फर्काएको टाउको, अब खोइ तेरो बाजे गइसक्यो हराए यहाँ। राजेशले भन्यो तैँले नि त मान्छे मात्रै देखा पर्छ भनेको थिइस् नि, के को मान्छे, यी पुत्र देख्यो मान्छे, त्यहाँ त कालो छाया जस्तो के थियो, सात उठ्दैन हाम्रो चाहिँ, तैँले त मान्छे देख्छस् भनेको नि। हजुरबाले भने पहिला पहिला छाया नि, अलिअलि हुँदै त्यो मान्छे जस्तो देखा परिहाल्थ्यो होला नि, मैले नि देख्न त छाया देखा हो, तर बुवाले त भन्थे मान्छे देखा पर्छ, मैले सोचेँ हामीले मन्त्र पढ्दै गएपछि सायद त्यसको रूप प्रष्टाउँदै जान्छ र हामीले मान्छेको रूप देख्छौँ होला, तर तैँले त त्योभन्दा अगाडि नै टाउको घुमाइस्। अनि अब त्यहाँ हजुरबाको अनुसार उहाँले हामीलाई पछि हुनुहुन्न कि उहाँले जे गर्नुभएको थियो त्यहाँ जुन क्रिया गरिरहनु भएको थियो त्यो क्रिया बिचमै टुटेको थियो। जुन टाउको घुमाएर हेर्नु हुँदैन थियो, अन्ततिर ऐनामा हेरिरहनु पर्ने थियो, त्यो एउटा नियम त्यहाँ तोडिएको थियो। दुवैजना आफ्नो पोको बन्दुरु बाँधे र तल कोठातिर आए। तल कोठामा आइसकेपछि दुवैजनाले केही क्षण कुरा गर्न थाले कि भर्खर भर्खर के भयो अब के गर्ने भने यताउति गफ हुन थाल्यो। हजुरबाले पछि भन्नुभयो कि ल अब जे भयो भयो, अब 1 हप्तासम्म त देखा पर्दैन, अब यो पालिको जिट्ठा गयो, अब अर्कोचोटि अर्को हप्ता कोसिस गर्ने ल। दुवैजनाले यो कुरालाई यति साधारण तौरमा लिए कि उनीहरूलाई यो कुराको अनुमानै थिएन कि उनीहरूले के चाहिँ गल्ती गरे या उनीहरूबाट के भयो भनेर। भएको चाहिँ के रहेछ भने जुन कुरा हजुरबालाई जिजो हजुरबाले सुनाउनु भएको थियो त्यो बारेमा, जसरी उहाँहरूलाई आउने समयको ज्ञान हुन्छ, पानी पर्ने मौसम यस्तो हुनसक्छ, बाढी यस्तोमा आउनसक्छ भनेर, त्यो कुराको र त्यसलाई कसरी हेर्ने भन्ने कुरा ज्ञान चाहिँ थियो, त्यो आधा मात्र दिनुभयो रहेछ। सम्पूर्ण विधि र सम्पूर्ण तरिका बताइएको पनि रहेनछ। हजुरबालाई त्यो कुराको अर्ध ज्ञान थियो। जुन सबैभन्दा महत्त्वपूर्ण जानकारी थियो त्यसको बारेमा हजुरबालाई थोरै पनि ज्ञान पनि थिएन र अनुमान पनि। अब त्यो ऐनामा देख्ने छाया गइहाल्यो, आफ्नो काम अड्किहाल्यो, गर नै के सकिन्थ्यो। भोलि बिहान उठेर भारी बोक्न त जानु नै थियो, त्यही भएर दुवैजना फेरि आफ्नो आफ्नो खाटमा लम्पसार परेछन्। थोरै समयमा नै राजेश त निदाइसकेको थियो, तर हजुरबालाई चाहिँ अझै पनि निन्द्रा लागेको थिएन। उहाँको मनमा चाहिँ के चलो परे जस्तो भयो कि आफूले के के न सोच्यो भने बुवाको किताब चोरेर ल्याइयो, अब गरौँला भनेको आधा बाटोमै भूत भाग्यो भनौँ न, जे कुराले भन्न आएको थियो त्यो चिज भाग्यो। त्यही भएर हजुरबालाई चाहिँ राम्रोसँग निन्द्रा लागिरहेको थिएन। हजुरबा यताउति कोल्टे फेरिरहँदा अचानक उहाँको टाउको राजेश सुतेको खाटतर्फ गयो। त्यहाँ बत्ती निमिरहेको थियो, रहे पनि उहाँले राजेश सुतेको खाटको छेउमा उहाँको टाउकोपट्टि एउटा कालो छायालाई उभिएको देख्नुभएछ। हो, एउटा कालो छाया जसलाई देख्ने बित्तिकै हजुरबा निकै डराउनु भएर उहाँ चिच्याउँदै गएर उहाँको कोठाको बत्ती बाल्नुभयो।
अब हजुरबा चिच्चाएर उठिसक्नु भएपछि राजेश पनि उठ्यो र राजेश उठिसकेपछि उसले सोध्यो कि के भएर किन चिच्चाएको त। राजेशले भन्यो कि के कालो छाया कुरा गर्छ यसले, अघि ऐनामा कालो छाया देखेको थिएँ, अहिले टाउकोपट्टि आयो भने चाहिँ यो कहाँबाट आउँदैछ नि कालो छायाहरू। हजुरबा आफै डराइसकेका थिए, उहाँले मलाई थाहा छैन यार के हो कहाँबाट आयो, म आफै हात्तिएको छु। हजुरबाको कुरा सुनिसकेपछि राजेशले हजुरबालाई बत्ती बल्ने रहन्दे निभाउनु पर्दैन, अँध्यारो भएपछि अनेक चिज देखा पर्छ, बत्ती ल बालेर छोड्दे हामी यत्तिकै सुत्ने अब भनेर भनेछ। दुवैजना पल्टे र कोठाको बत्ती बलिने रह्यो। थोरै समयपछि दुवैजना निधाए पनि बिहान उठे र गए भारी बोक्नको लागि। भारी बोके बोके काम गरे, त्यसपछि बेलुका साँझ परिसकेपछि फेरि कोठामा फर्के। तर हजुरबाको अनुसार त्यो रात सायद उहाँको जीवनकै सबैभन्दा भयानक र डरलाग्दो रातहरू मध्ये एउटा थियो अरे। दुवैजना बसेर कुरा गरिरहेका थिए कोठामा कि त्यत्तिकैमा उहाँहरूको कोठामा एउटा काठको दराज रहेछ। त्यो काठको दराजमा खटखट खटखट गरेको आवाज आएछ। राजेशले पनि हजुरबालाई ओए हेर त मुसुसीर चाहिँ क्या हो दराजतिर कपडा काटेर सत्यानाश पर्ला नि फेरि। हजुरबा उठ्नुभयो र उठेर दराजतिर बढ्नुभयो। दराजमा पुगेर उहाँले त्यो दराजको ढोका खोल्दाखेरि दराजको भित्र कुनै मुसा त थिएन, तर त्यही कालो छाया जुन उहाँले दुईचोटि देखिसक्नुभएको थियो त्यो दराजको भित्र थियो। अगाडि उभिएका हजुरबाले पनि त्यसलाई देख्नुभएको थियो भने खाटमा लम्पसार परेको राजेशले पनि त्यो छायालाई देखेको थियो। उता बाँझेको मुखबाट शब्द निस्काएन, यता राजेशको मुखबाट चाहिँ चुई भएको होइन त्यसलाई देखेर। दुईजनाले हेर्दा हेर्दै त्यो आकृति अब त्यो दराजबाट निस्केर बाहिर हावामा तैरिँदै अगाडि बढ्दै थियो। त्यो दराजबाट बाहिर निस्केर तैरिँदै आउँदा हजुरबा पनि पछाडि पछाडि हट्दै थिए। राजेश उता घाटपट्टि थियो, उसले हेरिरहेको थियो त्यो कालो छाया अगाडितिर बढिरह हजुरबा पछाडि सरिरह। हेर्दा हेर्दै भूतले छोप्यो भन्छन् नि त्यस्तै खालको पाराले त्यो कालो छाया फुत्तै हजुरबाको जिउमा पो पसेछ अरे। त्यसपछि हजुरबाको हावभाव र व्यवहार नै बद्लिएछ। उहाँ यसरी कामदै हुनुहुन्थ्यो मानौ उहाँको जिउमा कैयौँ धेरै भोल्टको करेन्ट नै दौडिरहेको होस्। कामेर थत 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 उहाँ त हजुरबा कामदै कामदै जमिनमा पछारिनु भएछ। राजेश उतापट्टि खाटमा बसेर यो के भइरहेछ नै बुझ्न सकिरहेको थिएन। ऊ अन्यलमा थियो कि आखिर मेरो हजुरबालाई हुन चाहिँ के भएछ त्यहाँ भनेर। उहाँको त्यो साथीले यो सोच्दै थिए कि भर्खर भर त ठिक थियो, त्यो कालो चिज फुत्तै बिच पस्यो, पक्कै पनि यसलाई छोप्यो त्यसले। राजेश हतनपत्त अगाडि गएर त्यो जमिनमा लडेका मेरो हजुरबालाई हल्लाएर उठाउन थालेछन्। तर ऊ कामिरहेको थियो, उत्तरमा उसको मुखबाट केही पनि निस्किरहेको थिएन। अब डरले गर्दा उहाँ हजुरबाको साथी राजेश चाहिँ जोड जोडले चिच्याउन थाल्नुभयो, गुहार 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 मद्दत चाहियो भन्दै कराउन थालेछन्। तब घरमा रहेका अरू मान्छेहरू जो भाँडामा बस्थे उनीहरू कोठामा आइपुगेछन्। तर जो मद्दत गर्नको लागि त्यो घरबाट तल कोठामा आएका थिए उनीहरू मेरो हजुरबा त्यस्तरी कामेको देखेपछि चाहिँ कोठाभित्र कोही छिरेनन् रे, उनीहरू पनि डराएर ढोका बाहिरबाटै हेरिरहेका थिए। सबैजना ढोका बाहिरबाट हेर यसलाई डक्टर कम लिएर जो एम्बुलेन्स बोलाउ मात्रै भनिरहेका थिए। तर हजुरबाको साथीलाई थाहा थियो कि यो कुनै एम्बुलेन्सको या डक्टरको केस त होइन। तर अब राजेशलाई गर्नु चाहिँ के भनेर उहाँले बुझि नै रहनु भएको थिएन। बोक्न एक्लै सकिँदैन थियो, कोही भित्र आएर हात लगाइरहेका थिएनन्। त्यतिकैमा जब राजेशको आँखा मेरो हजुरबामा पर्यो, हजुरबाको आँखा फर्लक्क भएर सेतो भएर फर्किसकेको थियो र हेर्दा हेर्दै हजुरबाको मुखबाट रगत आउन थालेको थियो। हजुरबाको स्वास्थ्य अब गम्भीर हुँदै जाँदै थियो। त्यहाँ राजेशको डरले होस उडिसकेको थियो, उहाँलाई के गरौँ के नगरौँ भइरहेको थियो। कोही अगाडि बढिरहेका थिएनन्, कोही मद्दत गर्न नआइसकेपछि राजेशले चाहिँ के सोच्यो भने घरभन्दा दुई तिन हात पर त्यहाँ एउटा गणेश मन्दिर थियो। उसले सोच्यो अब जे चिजले यसलाई छोपेको हो त्यो कुनै नकारात्मक ऊर्जा नै हो, भूत प्रेत नै हो, र भूत प्रेत डराउने भनेको भगवान्को आँगनमा। उसले आफ्नो साथीलाई या भनौँ मेरो हजुरबालाई त्यो आँगनसम्म लिएर जाने विचार गर्यो र जब आएर हजुरबालाई समायो तब उसको जिउ डरले काम्यो, किनभने उसको जिउ बरफभन्दा चिसो भएको थियो अरे। धन्न हाम्रा हजुरबा ऊ बेलामा चाहिँ पाताला पाताल लिखुर लिखुर नै थिए अरे, त्यही भएर उहाँको साथीले उहाँलाई जसो तसो उठाउनु भएछ। एकजना पनि उहाँको मद्दतको लागि अगाडि आइरहनु भएको थिएन। जसो तसो उहाँले लछार्दै पछार्दै घिसार्दै
लगेर त्यो मन्दिरसम्म चाहिँ पुर्याउनु भएछ। मात्र एक दुई मिनटको बाटोको त्यो मन्दिर, अरू बेलामा त एक दुई मिनटै पुग्ने, तर त्यो दिन हजुरबालाई उठाएर लिएर जाँदाखेरि राजेशलाई त्यो बाटो कैयौँ किलोमिटरभन्दा बढी जस्तो लागेको थियो अरे। जब उहाँहरू मन्दिरको आँगनमा छिर्नु भयो र मन्दिरको जुन ठाउँमा मूर्ति थियो त्यसको अगाडि लगेर हाम्रो हजुरबालाई राजेशले छोडिदिनु भएछ जमिनमा, आरामले तरिकाले छोड्नु भएर चाहिँ भ्याट छोड्नु भयो होइन। छोडिसकेपछि उहाँको जिउ अब पहिले जस्तो कामिरहेको थिएन र न त पहिले जस्तो चिसो नै थियो। हजुरबालाई त्यहाँ जमिनमा राखिसकेपछि राजेश पनि मन्दिरको एउटा कुनामा बसेर हजुरबालाई हेरिरहेको थियो। ऊ हजुरबाको नजिक जान अब के गरौँ भनेर सोचले हो या डरले गर्दा अगाडि गएर छुइरहेको थिएन। उसको शरीर त नर्मल भएको नै थियो तर जुन आँखा उसको फर्केर सेतो भाग मात्र देखिरहेको थियो, अब त्यो पनि साधारण तौरमा आइसकेको थियो। र त्यस्तै गरी केही समयपछि हजुरबा होसमा पनि आउनुभएछ। हजुरबा होसमा आइसकेपछि त्यो उहाँको साथी राजेश अगाडितिर बढेर उहाँलाई कस्तो छ ठिक छ नि भनेर सोध्नु भएछ। हजुरबालाई आफूलाई के भएको थियो थाहै थिएन। उहाँले आफ्नो छेउमा यसो आफ्नो मुखको छेउमा हात यसरी पुज्दाखेरि रगत आए, रगत देखिसकेपछि चाहिँ उहाँ हात्तिनु भयो र आफूसँग के भएको थियो भनेर राजेशलाई सोध्नु भएछ। राजेशले आफूले देखेको सबै कुराहरू भन्यो कि कसरी दराज गऱ्यो, केही क्षणपछि त्यो छाया त्यसको शरीरमा पस्यो, त्यसपछि ऊ कसरी काम्यो, सातो उड्यो, यहाँ उहाँ भएको सबै कुराहरू उसले चाहिँ हजुरबालाई भनेछ। त्यो रात दुवैजना त्यही मन्दिरमा नै बसेछन्। रातभरिमा त त्यहाँ कुनै पुजारी थिएन र बिहान भएपछि मन्दिरको पुजारी चाहिँ आएछ र त्यो पुजारीलाई उहाँहरूले आफूसँग घटेको घटना सुनाउनु भएछ। पण्डितजीले अरू केही गरेनन् रे। मन्दिरको गणेश भवनको छेउमै बाँधिएको केही ध्वजा पताकाहरू केही थिए, त्यही ध्वजा बन्दैमा केही डोरो निकालेर उहाँहरूको दुईजनाकै हातमा बाँधिदिनु भएछ र भन्नुभएछ कि अब तिमीहरू निश्चिन्त भएर बस, कि डराउनु पर्दैन, श्री गणेशको कृपा तिमीहरूको टाउकोमा छ। अब उहाँहरू त्यो मन्दिरबाट कोठामा फर्किनु भयो। जब कोठामा पुग्नुभयो, कोठामा पुगेपछि त उहाँलाई त्यही कुराहरू याद आउँदै थियो। अब चाहिँ जे पर्ला पर्ला भनेर हजुरबाले घरमा फोन गरेछन् र दिजु हजुरबालाई आफूले गरेको सबै कुराहरू भनेछन् र आमुरसँग के घट्यो पनि सुनाएछन्। जिजु हजुरबाले उहाँको कुरा सुनिसकेपछि पहिले त मारी गाली गर्नुभएछ र त्यसपछि जे जे कुरा भन्नुभयो त्यो कुरा सुनेर हजुरबाको पनि तालुबाट पसिना नै निस्केको रहेछ। जिजु हजुरबाले भन्नुभएछ कि जब तिमीहरूले यस्तो खालको क्रिया गर्छ जुन हामीले गरेर जुन मैले गरेर थाहा पाएको थिएँ, तिमीहरूले त्यही गर्न खोज्यौ, यस्तो गर्दाखेरि एउटा आत्मा तिमीहरूले बोलाएको ठाउँमा आउने गर्छ। त्यो चिजले तिमीहरूको मद्दत त अवश्य गर्छ, तर त्यो मद्दतको बदलामा उसले तिमीबाट केही चाहन्छ। हाम्रोमा चाहिँ हामी त्यस्तो चिज जुन हामीलाई मद्दत गर्न आउँछ त्यसलाई काँचो मासु चढाउने गरेका छौँ, तर हजुरबालाई त्यो कुरा थाहै थिएन। र दोस्रो कुरा, त्यो आत्मा ऐनामा आइसकेपछि आफ्नो आँखालाई ऐनाबाट हटाउनु हुँदैन, जुन हजुरबाको साथीले घुमाइसकेको थियो आँखा, त्यो नै सबैभन्दा ठुलो गल्ती थियो जसकारण त्यो आत्माले हजुरबा र हजुरबाको साथीलाई सताएको थियो। र ती कुनै पनि छाया या प्रेत जो आउने गर्छन् ऐनामा, यो पक्का छैन कि मान्छेकै रूप लिएर आउँछन्। तिनीहरू जेसुकै चिजको पनि रूप लिएर आउन सक्छन्, कुनै मान्छेको या कुनै जनावरको। हजुरबाले त्यसपछि जिजुहरूलाई सोध्नुभएछ कि अब के चाहिँ गर्ने, फेरि त्यो चिज आउँछ कि? तब जिजुहरूबाले भन्नुभएछ कि त्यही किताबको अन्तिम पानामा केही लेखिएको छ। अब के गर्नु भने एउटा खाली ठाउँमा जानु जहाँ मान्छेको बस्ती नहोस्, मान्छेहरू नहोस्। त्यो ठाउँमा एउटा ठुलो ढुङ्गाको माथि काँचो मासुहरू राख्नु र त्यो किताबको अन्तिम पानामा जे लेखेको छ ती कुराहरू पढ्नु र त्यहाँबाट फर्केर आउनु र फर्केर आउँदा पछाडि फर्केर नहेर्नु। यही एउटै मात्र समाधान हो त्यो चिजबाट बस्ने। यो सुनिसकेपछि हजुरबा र उहाँको साथीले एउटा खाली ठाउँ खोज्नु भयो र त्यो खाली ठाउँको एउटा ढुङ्गामाथि मासु राखेर त्यहाँबाट पछाडि नफर्किकन त्यो मन्त्र जुन किताबको पछाडि थियो त्यो पनि पढेर फर्किनु भयो। र त्यो दिनपछि भने हजुरबा र उहाँको साथीसँग त्यस्तो केही पनि भएनछ। त्यो जे चिज थियो त्यसले उहाँहरूलाई छोडिदिएछ। नमस्ते, म मेरो नाम खुलाउन चाहदिन। मसँग नि केही यस्ता अलौकिक घटनाहरू घटेको छ। आशा छ मेरो सत्य घटना हजुरहरूले हजुरको युट्युब च्यानल सत्य ब्रह्ममा सुनाइदिनु हुनेछ। घटना 2065 सालतिर काठमाडौँमा नै भएको, तर यही ठाउँ भनेर खुलाउन चाहिँ चाहिँ त्यो समयमा यहाँ नि त्यति बजारीकरण थिएन, अलि गाउँ जस्तै नै थियो। अहिले त सबैतिर बजार नै भइसक्यो। अब घटनातर्फ लाग, असार महिनाको कुरा हो,
यति गते भनेर चाहिँ ठ्याक्कै याद भएन, तर सोमबारको दिन थियो। माथिको टोलको दाइले घरको बुइकालमा गएर घाँटीमा पासो लगाएर आत्महत्या गर्नुभएको रहेछ। त्यति बेला त्यो दाई 12 पढ्नुहुन्थ्यो। दाईको नाम चाहिँ मैले भन्न चाहिन। घरमा पुलिस बोलायो, अनुसन्धान गरी लास्ट पोस्टमार्टमको लागि लग्यो। पोस्टमार्टम रिपोर्टमा नि आत्महत्या भनेर नै भनियो। त्यसको भोलिपल्ट त्यो दाईको लास नै जलाइयो। त्यसको ठ्याक्कै 2 हप्तापछि त्यसरी नै अर्को नै आत्महत्या भयो। यसपटक चाहिँ महिलाले आत्महत्या गर्नुभएको थियो, त्यही टोलमा, ठ्याक्कै सोमबारको दिन नै। अगाडि चाहिँ त्यसको नि सेम पोस्टमार्टममा आत्महत्या नै देखियो। फेरि त्यसरी नै अर्को ठ्याक्कै 2 हप्तापछि सोमबारको दिन त्यस्तै भयो। त्यही टोल थियो, उहाँ नि नाम चाहिँ मैले कसैको नि खुलाउन चाहिनँ। अब 2 हप्ताको फरकमा सोमबारको दिन नै यसरी लगातार 3 आत्महत्या भइसकेको देखेर सबै गाउँले चकितमा थिए। कसैले नि केही थाहा छैन यहाँ के भइरहेको छ भनेर। कतिले त भन्थे यहाँ एउटाले अर्को ताने, त कसैले भन्थ्यो आत्मा भड्कियो। कसैले केही डिसिजन लिन सकिरहेका थिएनन् कि अब के हुन्छ के गर्ने भनेर। त्यसरी नै अर्को 2 हप्ता बित्यो। ठिक सोमबारको दिन फेरि त्यसरी नै आत्महत्या भयो। यो पटक चाहिँ त्यही टोलको भर्खर 19 कि कन्या केटीको आत्महत्या भएको थियो। अब त केही सोच्नुपर्छ भने गाउँलेहरूले जोखाना हेराउन एउटा लामालाई बोलाए। पहिलोपटक मरेको दाईको त काजक्या सबै भइसकेको थियो, तर नि त्यही दाईको नामबाट जोखाना हेराउँदा यो थाहा भयो कि त्यसरी लगातार आत्महत्या हुनुको कारण त एउटा आत्माले कमजोर छाया भएको अर्को व्यक्तिलाई मध्यनजर गर्दै अर्कोलाई आत्महत्या गर्न मन लगाउने गर्दै यसरी लगातार आत्महत्या भएको हो भने लामाले भन्नुभयो। र साथै लामाले यो नि भन्नुभयो कि अब चाँडैभन्दा चाँडै आत्मा शान्ति पूजा गरेन भने यो क्रम कहिलेसम्म जारी हुन्छ भन्नु सकिन। साथै हामी 2-4 यो पूजा गर्नु सम्भव छैन, हाम्रो गुरुलाई राखेर यो पूजा गर्नुपर्छ भनी भन्नुभयो। त्यति भनेर त्यो लामाको सम्पर्क नम्बर दिई त्यो लामा त्यहाँबाट जानुभयो। लामालाई जोखाना हेराएको दिनदेखि त अब झन् तर्साउन सुरु भयो। त्यो टोलमा कहिले ती मध्ये मरेको व्यक्तिको आवाज लिएर बोलाउने, कहिले बाटोमा हिँडेको मान्छेलाई थप्पड हान्ने, कहिले ढुङ्गा हान्ने, यो क्रम लगातार 3 दिनसम्म चलेर यो देखेर गाउँले सबै त्रसित भइसकेका थिए। कतिले त घर छोडेर आफन्तकोमा जाने गर्नसम्म नि भइसकेका थिए। अब यसरी हुँदैन भने सबैलाई बोलाएर भेला गराई यो विषयमा के गर्ने भनी वार्ता नै भयो र हरेक घरबाट जति सक्छ रकम उठाई जम्मा गरी आत्मशान्ति पूजा गर्ने निष्कर्ष निस्क्यो र सोही लामालाई सम्पर्क राख्यो। 8 दिनमा पूजा सुरु गर्ने निष्कर्ष नि भयो। आत्मशान्ति पूजा हुनुभन्दा अगाडि दिन, यानि कि 7 दिनसम्म पाँड भैलो नै भइसकेको थियो। कतिलाई तर्सायो भनेर साध्य नै छैन। कसैलाई हिँडेको ठाउँमै पछाडिबाट तान्ने, कसैलाई झापड हान्ने, कसैलाई नाम लिएर बोलाउने, सोही मरेको मान्छे मध्येको आवाजमा। त्यति मात्र नभए कसैलाई त कपालमा समय भुताल्नेसम्म नि भयो। 8 दिनमा आत्मशान्तिको पूजा पनि सुरु भयो। लामाका गुरु र 50-60 अरू लामाहरू बसी पूजा सुरु गरेदेखि तर्साउनु ठ्याप्पै बन्द भयो। यो पूजा लगातार 1 हप्तासम्म निरन्तर भइ नै राख्यो र पूजाको अन्तिम दिनको कुरा, पूजा सकिनुभन्दा त्यस्तै 3 घन्टा जति अगाडि लामाले यो भन्नुभयो कि आज अन्तिम पूजाको दिन तपाईँहरूले 8-10 युवाहरू जम्मा गर्नुहोस्, अलि निडरहरू। अब त्यो घटना भएदेखि नडराउने को चाहिँ थियो र, तर लामाले डर लाग्नेहरूले बरु रक्सी पिउनु नि भन्नुभयो। रक्सी पिएर बसेकोहरूलाई सबैको हातमा सानो खेलाना जस्तो, एक बित्ता जति लामो हतियार जस्तो बन्चरो हँसिया, कोहीलाई तरबार खुकुरी जस्तो देखिने सानो हतियारहरू दिनुभयो र भन्नुभयो तपाईँहरू हरेक घर कुना काप्चा जता हुन्छ त्यतै यो हतियारले हानेर जानुहोस्, कुना काप्चा कतै नछोड्नुहोस्, आत्माहरू सबै लुकेको ठाउँबाट निस्किनेछन् र हामीलाई समाउन सजिलो हुनेछ। गुरुले भन्नुभए बमोजिम सबै गरियो र 4 लामाहरूले चाहिँ छालाको ब्याग बोक्नुभयो र त्यो ब्याग बोक्ने लामाहरूले ती आत्माहरूलाई त्यस झोलामा कैद गर्नुभयो। पहिले खाली रहेको झोला आत्माहरूलाई झोलामा कैद गरेपछि झोला त फुल्दो पो रहेछ। यो देखेर सबै चकित थिए। यसरी अर्को 15 दिनमा सबै पूजा सकेर लामा गुरु सबै त्यहाँबाट जानुभयो। त्यो झोला उहाँहरूले लगेर के गर्नुभयो त्यो त थाहा छैन, तर 7 दिनको आत्मशान्ति पूजा सकेपछि त्यसरी पुरानो घटना कहिले दोहोरिएन। यो घटना आजभन्दा 16 अगाडि भएको सत्य घटना हो। यो घटना अहिले मैले भन्दा यहाँहरूले विश्वास गर्नुभएको छैन होला, तर जसले भोगेको हुन्छ उहाँहरूले पक्कै पनि विश्वास गर्नुहुनेछ। धन्यवाद।